जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भएको छु टिकाराम पौडेल ओमटिभी नेपाल परिवारमा। हजुरहरू सबैलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2081 साल जेठ महिनाको 8 गते मङ्गलबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 मे 21 तारिकदेखि उताका तिनवटा दिन अत्यन्त पावन पुष्करिणी तिथिहरू रहेका छन्। यी तिथिहरूमा मात्र तिनवटा काम गर्नाले अत्यन्तै ठुलो पुण्य मिल्दछ र भोग मोक्ष र दुःखको नाश हुने, आनन्द प्राप्त हुन सक्ने भनेर वैशाख महात्म्यको 25 अध्यायमा भनिएको छ। श्री स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यमा स्वयं भगवान श्री हरि नारायण भगवानले यो कुरा बताउनु भएको छ कि यी तिथिहरूमा जुन काम नगर्दा तपाईँहरूलाई जो दोष लाग्ने हुन्छ त्यो दोषबाट तपाईँहरू बस्नुहुनेछ र तपाईँहरूले यो लोकमा सुख शान्ति पाएर परलोकमा पनि आनन्द प्राप्त गर्न सक्नुहुनेछ। यस्तो महत्त्वपूर्ण जानकारी आज हजुरहरू समक्षमा मैले लिएर उपस्थित भएको छु किनकि हजुरहरूलाई थाहा पनि छ, धेरैजनाले सोध्दै पनि हुनुहुन्थ्यो अन्तिमका तिनवटा तिथिहरू ती दिनहरू कहिले कहिले पर्दछन् भनेर भन्नुभएको थियो। हजुरहरूले आज बुझ्नुहुनेछ र जान्नु पनि हुनेछ र पुष्करिणी तिथि भनेको के हो यसको बारेमा पनि म जानकारी दिनेछु। र जेठ महिनाको 8 गते मङ्गलबार नृसिंह जयन्ती पनि हो। वैशाख शुक्ल त्रयोदशीको दिनमा भगवान श्रीहरि नारायणले आफ्नो भक्त प्रह्लादको रक्षाको निमित्त उहाँले नरसिंह अवतार लिनुभएको पावन दिन हो वैशाख शुक्ल त्रयोदशीको दिन। त्यसैले हजुरहरूले आफूले आफ्नो कल्याणका लागि गर्नुपर्ने पहिलो कर्म के रहेको छ त म यहाँ बताउँछु। भनिएको छ, अन्त्याः पुष्करिणी संज्ञाः सर्व पाप क्षया वहाः। यहाँ स्वयं भगवानले भन्नुहुन्छ कि समस्त पापहरूलाई नाश गर्ने भएका अन्तिमका यी तिथिहरू पुष्करिणी तिथिहरू हुन्। जुन तिथिहरूलाई पुष्करिणी तिथिहरू भनिन्छ ती तिथिहरू कुन कुन हुन् त भन्दाखेरि वैशाख शुक्ल पक्षको त्रयोदशी, चतुर्दशी र पूर्णिमाका यी तीन तिथिहरूलाई पुष्करिणी तिथि भनिन्छ। वैशाख महिनामा स्नानको धेरै ठुलो महत्त्व, दान हजुरहरूले कसैलाई दिन सक्नु भएन, वैशाख महिनाभरि हामीले स्नान गर्न दिनै पछि सकेनौँ, कतै बिरामी भयो अथवा कुनै पनि समस्या पऱ्यो, अनि वैशाख महिनाभरि भगवानको पूजन गर्न सकिएन, नाम मन्त्र जापमा काहीँ त्रुटिहरू भए भनेदेखि पनि यी सम्पूर्ण दोषहरूको न्यूनीकरण हुन्छ र सम्पूर्ण दोषहरू नाश हुन्छ भनेर भनिएको छ। न स्नाता दिनत्रय यहाँ के पनि भनिएको छ भनेदेखि यी अन्तिमका तीन तिथिहरूमा हामीले स्नान गरिएन भने सम्पूर्ण तीर्थहरूमा हामीले पखालेको त्यो पाप हामीले लिन पर्दछ अरे, चाहे जुनसुकै धर्ममा लागेका हुन्, चाहे जुनसुकै पन्थमा हुन्, चाहे जहाँसुकै हुन् व्यक्तिहरू, उनीहरूले यो पापलाई भोग्नु पर्दछ। अझ वैदिक सनातन धर्मभन्दा बाहिर रहेका ती व्यक्तिहरूलाई त थाहै हुँदैन यो तिनवटा तिथिको बारेमा र सम्पूर्णको पाप उनीहरूले भोगिरहेका हुन्छन्, उनीहरूले त्यो पाप लिइरहेका हुन्छन् यसरी भनिन्छ। त्यसैले एकचोटि तीर्थहरू नि भगवान् श्रीहरि नारायणको शरणमा गएछन्। भगवान् सबैले हामी कहाँ आएर स्नान गर्छन् अनि आफ्नो पाप जति सब पहिले हामीलाई छोडिदिन्छन् अनि यो थुप्रिएको पाप लिएर हामी बस्नुपर्दछ भगवान्, अब यो पाप हामीले कहाँ फाल्ने त, सबैको पाप त हामीले लिनुपर्दछ, हजुरको यो आज्ञा छ हामीले लिन्छौँ, सबैको पाप नाश गर्छौँ, यी वैशाख महिनामा स्नान गर्ने व्यक्तिहरूको पाप हामीले लिएका हुन्छौँ, यी गङ्गा तीर्थ आदिले नदी आदिले भगवान् समक्षमा गएर विन्ती गरेछन्,
भगवान्ले भन्नुभएछ चिन्ता नगर, तिमीहरूले पनि पाप पखाल्ने ठाउँमा देखाइदिन्छु भनेर भन्नुभएछ कि। अनि कहाँ भन्नुभएछ त भगवान्ले भन्दाखेरि, भगवान्ले भन्नुभएछ जसले वैशाख महिनाको पनि यी पुष्करिणी तिनवटा तिथिहरूमा स्नान गर्दैनन्, जो त्रयोदशी चतुर्दशी र पूर्णिमाको दिनमा वैशाख शुक्ल पक्षमा यो समयमा जसले स्नान गर्दैनन्, यी स्नान नगर्नेलाई तिमीहरूले यो पाप छोडिदिनु भनेर भगवान्ले आज्ञा दिनुभएको छ। हजुरहरूले कथा सुन्नुभएको छ। त्यसैले त्यो सम्पूर्ण पापहरू, त्यो दोष हामीले लिन नपरोस् भन्नका लागि सबैभन्दा पहिलो कर्म गर्नुपर्ने कर्म भनेको स्नान। नुहाउनु धेरै ठुलो महत्त्वपूर्ण छ, तर भगवान्को नाम जाप गर्दै, गङ्गाको स्मरण गर्दै, सम्पूर्ण हिमालयदेखि लिएर समुद्रसम्मका जति पनि तीर्थ नदीहरू छन् ती सम्पूर्णको आफूले जहाँ जहाँ जानुभएको छ सबैको स्मरण गरेर स्नान गरिदिनु पहिलो कर्म। अत्यन्त राम्रो, अत्यन्त तपाईँमा भएका पापहरू नाश हुने यो कर्म रहेको छ। अनि हजुरहरूले वैशाख महिनाभरि दान गर्न सक्नु भएन, यो दान नगरेको दोष पनि स्नानले नाश भएर जान्छ। सक्नुहुन्छ भने यो तिनवटा तिथिमध्ये एउटा तिथिमा आफूले सकेको केही कसैलाई दान दक्षिणाहरू गराइदिनु दोस्रो कर्म, सकेको गर्ने हो नि होइन। अब सक्दै सकिएन भने हामीले भगवान्को स्मरण गर्ने, लौ मेरो भगवान् मसँग छैन धन सम्पत्ति, तर हामीले भएर पनि गरेनौँ भने त्यो दोष हामीलाई लाग्छ, नभएर हामीले गरेनौँ भने त्यो पाप हामीलाई लाग्दैन फेरि, यस्तो कुरा रहेको छ। तर भएर पनि छैन भन्यो भने यसमा चाहिँ फेरि दोष हुन्छ, हामीमा छ नि। हेर्नुहोस्, हामीसँगैका कोही व्यक्तिहरूले खान पाएका छैनन्, कोही रोडमा सुतिरहेका छन्, कतिका हात छैनन्, कतिका खुट्टा छैनन्, कतिका आँखा छैनन्, कतिका कान सुन्दैनन्, उनीहरूभन्दा हामी सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूले युक्त भएका कर्म गर्न सक्ने कर्मठ व्यक्तिहरूले कहिले पनि छैन नभन्नु, यसरी बताइएको छ। सकेको आफूले केही गर्नु, यस दिनमा भगवान्को पूजन गर्नु, तेस्रो नम्बरमा भगवान श्री मधुसूदनको पूजन गर्नु, हजुरहरूले घरमा आफूले मान्नुभएको भगवान्को इष्टदेवको इष्टदेवीता देवी देवताको पूजन गर्नु, मन्दिरमा आफूले जहिले पूजा गरेको ठाउँमा पूजन गर्नु, नृसिंह जयन्ती हो, अझ हजुरहरूले चाहिँ त्रयोदशीको दिनमा नृसिंह भगवान्को स्मरण गरेर पूजा गर्ने, ओम नृसिंहाय नमः यो मन्त्रको जाप गर्ने यी कर्महरू गर्नुपर्दछ। ओम मधुसूदनाय नमः यो मन्त्रको जाप गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्ने, यी तिनवटा कर्म अरू केही नभए पनि गर्नाले सारा ती दोषहरू पापहरू नाश हुन्छ। कति राम्रा राम्रा कुराहरू यहाँ बताइएको छ, किन त यी कुराहरू यहाँ भगवान् स्वयंले भन्नुभएको छ। हजुरहरू समक्षमा हामीले राखेका थियौँ वैशाख महात्म्य, सम्पूर्ण महिनाभरिको नियम गर्न नसक्नेले अन्तिममा यी नियमहरू गर्नुपर्दछ है भनेर यसरी भगवान्ले आदेश दिनुभएको छ। आमा सम नियमासक्त कुरिया दे दत् दिनत्रय, के भनियो, कुरिया दे तत् दिनत्रय तेन पूर्ण फलम प्राप्य मोदते विष्णु मन्दिर। ती व्यक्तिहरू अन्तिममा, यी तिनवटा कर्म गर्ने व्यक्तिहरू अन्तिममा मोक्ष गतिलाई प्राप्त गर्दछन् र भगवान्को वैकुण्ठमा गएर उनीहरू रमाउन पाउँदछन्। कति राम्रो कुरा रहेको छ। त्यसैले हामीलाई त्यो दोष पनि नलाग्ने र करोडौँ तीर्थमा गएर गरेको स्नानको पुण्यफल पनि मिल्ने, नभए करोडौँ करोडौँ तीर्थहरूको त्यो पाप हामीले लिएर बस्यो भने हामीलाई धनको सह नरहने, पाप धेरै भयो भने आउँछ नि कथामा, एकादशीको कथामा पनि आएको थियो नि, पाप धेरै भयो भने त्यो धृष्ट बुद्धि नाम गरेकाले धेरै पाप गरे, एकादशीको कथामा हजुरहरूले सुन्नु भने मोहिनी एकादशीमा, मैले धेरै पाप गरेँ त्यसैले मेरो धन पनि छैन, धन टिक्दैन हातमा, पाप धेरै भयो भने विभिन्न दुःख पीडा सङ्कट या लोकमा पनि कसैले राम्रो नभन्ने, कहीँबाट पनि राम्रो नहुने, शत्रु मात्रै ज्यादा लाग्ने, यस्ता विभिन्न समस्याहरू हुन्छ। त्यसले पाप नाशका लागि गर्नुपर्ने जहिले पनि हामीले महत्त्वपूर्ण दिनहरू आएपछि हजुरहरूलाई जानकारी गराउँछौँ,
ती दिनहरूमा यी कर्महरू गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला, किनभने महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण दिनमा हामीले गर्नुपर्ने कर्म गरियो भने हामीमा भएका ती पापहरू नाश हुँदै जान्छ र पुण्यमा वृद्धि हुन्छ र तपाईँ हामीलाई राम्रो हुन्छ। र यो अवसर अरूलाई पनि दिनुहोला, भिडियो सेयर गरेर जानकारी पुर्याइदिनुहोला भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।